नमस्ते, पाँच रात छ दिन जमसम मुक्तिनाथ लोमान्थाङ टुर प्याकेजमा तपाईँहरू सबैलाई स्वागत छ। जमसम मुक्तिनाथ लोमान्थाङ टुर प्याकेज पाँच रात छ दिनमा, पहिलो दिनमा काठमाडौँबाट पोखरा हुन्छ र तपाईँहरूले चाहिँ घरबाट चाहिँ पिकअप हुन्छ र हामीले चाहिँ स्कर्पियो जिपबाट चाहिँ लैन्छ र एउटा स्कर्पियो जिपमा सात अथवा आठजना हुन्छ र पहिलो दिनमा हामी चाहिँ पोखरा काठमाडौँबाट बिहान हामीले चाहिँ डिपार्चर गरिन्छ र त्यस दिनमा बाटोमा लन्च हुन्छ र पोखरा पुगेपछि होटल चेक इन हुन्छ। त्यसपछि पोखराको बराय मन्दिर दर्शन र फेवातालमा बोटिङ त्यही पहिलो दिनको बेलुकातिर हुन्छ, दिउँसो अथवा बेलुकातिर हुन्छ र दोस्रो दिनमा बिन्दवासिनी मन्दिर दर्शन गरी हामीले चाहिँ जमसोमको लागि चाहिँ हाम्रो यात्रा तय गरिन्छ दोस्रो दिनमा। अनि त्यहाँपछि तेस्रो दिनमा हामीले चाहिँ जमसोमबाट लोमाङथाङ यात्रातर्फ हामीले चाहिँ लगाइन्छ र लोमाङथाङमा हामीले लन्च खाइन्छ र लोमाङथाङमा पछि हामीले चाहिँ कोरोला दर्शन गरी फेरि लोमाङथाङमा आएर चाहिँ हामीले चाहिँ तेस्रो रातको चाहिँ बास बसिन्छ र चौथो दिनमा लोमाङथाङबाट मुक्तिनाथ आई मुक्तिनाथको दर्शन गरी र त्यसबाट धुमालेख र त्यहाँको एकदम चर्चित रेख जो चाहिँ मुस्ताङको चाहिँ रारा लेख पनि भन्ने गरिन्छ धुमालेखलाई र त्यसपछि धुमालेखको चाहिँ भ्रमण गरी हामीले चाहिँ मार्फा आएर बसिन्छ र मार्फा भनेको एउटा थाक खोलाको थकाली समुदायको एउटा महत्त्वपूर्ण बस्ती हो। त्यस्तो त अब त्यो त्यसमा अन्नवयमा टुकुचे कोबाङ पनि उत्तिकै महत्त्वपूर्ण छन् र मार्फामा अलिकति बाग्ला चाहिँ गाउँहरू अलिक ट्रेडिसनल प्रकारको गाउँहरू पनि छन् र टुकुचेमा पनि छन् र मार्फालाई चाहिँ एउटा स्याउको चाहिँ क्यापिटल पनि भनिन्छ। त्यसपछि पाँचौँ दिनमा हामीले चाहिँ मार्फाबाट यात्रा गरी तातोपानी ठाउँमा तातोपानी भन्ने ठाउँमा आई र तातोपानी नुहाई र त्यहाँ चाहिँ लन्च गरी अब हामीले चाहिँ गलेश्वर धाम हुँदै बालुकालिका पनि हामीले चाहिँ दर्शन गरिन्छ र अहिले हामी चाहिँ पाँचौँ दिनको कुरा गर्दैछौँ र चौथो दिनमा हामीले चाहिँ मार्फा बसिसकेका छौँ र बालुकालिका दर्शन गरिसकेपछि हामीले कुस्माको चाहिँ पुलहरू झोलिङ्गे पुल जहाँ वनजमी पनि हुन्छ र त्यहाँ एकदम अहिले चाहिँ भाइरल पनि भएको छ त्यहाँ चाहिँ हामीले चाहिँ अलिकति हाइवेबाट थोरै उता गई यसो आधा घन्टा एक घन्टा टाइम दिएर हामी पाँचौँ दिनमा पोखरा आइन्छ र पाँचौँ दिनको चाहिँ बिहान सरङकोट दर्शन गरी सनराइज भ्यू हेरी र अन्य बाँकी रहेका ठाउँहरू डेभिड फल्स र गुप्तेश्वर केभ सिटी रिभर्स गोज घुम्दै ब्रेकफास्ट खाएपछि हामीले चाहिँ छैटौँ दिनको दिनमा हामीले चाहिँ काठमाडौँ आइन्छ। यसरी पाँच रात छ दिनको हाम्रो मुक्तिनाथ लोमाङथाङ कोरोला बोर्डर जमसम अथवा भन्यौँ मुक्तिनाथ अप्पर मुस्ताङ टुर प्याकेज 5 नाइट 6 डेजको हुन्छ। यसको लागि हामीले पर व्यक्ति 20,000 रुपिस राखेको छ र यसमा लन्च डिनर ब्रेकफास्ट र टुर अवधिभरि बस्ने खानाको व्यवस्था पनि छ। यदि तपाईँहरू लोमाङथाङ अप्पर मुस्ताङ कोरोला बोर्डर जमसम मुक्तिनाथ र रुप्से छहारा कलेश्वर धाम बालुङकालिका अब पर्वतको चाहिँ कुस्माको फुलहरू र पोखरा घुम्न चाहनुहुन्छ भने हामीलाई समय नहोस्। नमस्कार, तपाईँहरूलाई स्वागत छ, धन्यवाद, नमस्ते, नमस्कार।